नमस्कार, रोशी अनलाइन टिभी मा यहाँ सम्पूर्णलाई स्वागत छ। आज पनि म उपस्थित भइसकेको छु श्री बिन्दुवासिनी माध्यमिक विद्यालयको विज्ञान शिक्षक दिनेश दाहाल कक्षा 9 को विज्ञान विषयको कक्षा लिएर। हामीले गत दुई श्रृंखलाहरु देखि कक्षा 9 को रासायनिक प्रतिक्रिया पाठको बारेमा चर्चा गरिरहेका छौं। आजको कक्षामा पनि हामी त्यसै पाठको बाँकी अंशलाई अगाडि बढाउँदै छौं। विद्यार्थी भाइबहिनीहरु, तपाईहरुले आफूलाई आवश्यक पर्ने सम्पूर्ण शैक्षिक सामग्रीहरु आफ्नो सामुन्नेमा लिएर बसिसक्नु भयो होला। अब हामी आजको कक्षा सुरु गरौं। हामीले अघिल्ला कक्षाहरुमा रासायनिक प्रतिक्रिया भनेको के हो, रासायनिक समीकरण, सूत्र समीकरण, शब्द समीकरण, रासायनिक समीकरणलाई सन्तुलित गर्ने तरिका, रासायनिक समीकरण सन्तुलित हुँदा हुने जानकारीहरुको साथसाथै तापदायक र तापशोषक रासायनिक प्रतिक्रियाको बारेमा चर्चा गरिसकेका छौं। आजको कक्षामा हामी यस पाठको बाँकी अंश उत्प्रेरक क्याटालिस्ट को बारेमा चर्चा गर्नेछौँ। उत्प्रेरक यो शब्द उत्प्रेरणाबाट आएको हो। उत्प्रेरणा भने त विद्यार्थी भाइबहिनीहरूलाई थाहा नै होला। उत्प्रेरणा भनेको कसैलाई जगाउनु, उत्प्रेरणा दिलाउनु भनेको कसैलाई जगाउनु, कसैलाई सचेत गराउनु हो। र यहाँ उत्प्रेरकले पनि लगभग त्यस्तै किसिमको अर्थ लगाउँछ। जब रासायनिक प्रतिक्रिया हुन्छ, रासायनिक प्रतिक्रिया आफ्नो गतिमा त हुन्छ नै, सबै किसिमका रासायनिक प्रतिक्रियाहरूलाई आफ्नै गतिमा हुन दिएर हामीलाई आवश्यक परेको नतिजा प्राप्त नगर्न सक्छौँ। आवश्यकता अनुसार कतिपय रासायनिक प्रतिक्रियाहरूलाई छिटो सम्पन्न गराउनु पर्ने हुन्छ भने कतिपय रासायनिक प्रतिक्रियाहरू हामीले ढिलो गराउनु पर्ने हुन्छ। यसरी रासायनिक प्रतिक्रियाको दर घटाउन वा बढाउनु पर्ने हुन्छ। त्यसका निमित्त उत्प्रेरकको प्रयोग गरिन्छ, क्याटालिस्टको प्रयोग गरिन्छ। रासायनिक प्रतिक्रियाको दरलाई घटाउन वा बढाउनका निमित्त प्रयोग गरिने पदार्थलाई उत्प्रेरक भनिन्छ। परिभाषा, उत्प्रेरकको परिभाषा यस प्रकार हुन्छ। रासायनिक प्रतिक्रियाको दरलाई घटाउन वा बढाउन प्रयोग गरिने पदार्थलाई उत्प्रेरक भनिन्छ। उत्प्रेरकलाई हामीले कस्तो प्रयोजनका निमित्त प्रयोग गरेका छौँ? रासायनिक प्रतिक्रियाको दर घटाउन हो वा बढाउन हो, कुन प्रयोजनका निमित्त प्रयोग गरेका छौँ, त्यस आधारमा उत्प्रेरक दुई किसिमका हुन्छन्। उत्प्रेरकका प्रकार, उत्प्रेरक दुई प्रकारका हुन्छन्, सकारात्मक र नकारात्मक। उत्प्रेरक दुई प्रकारका हुन्छन्, सकारात्मक उत्प्रेरक पोजिटिभ क्याटालिस्ट र नकारात्मक उत्प्रेरक नेगेटिभ क्याटालिस्ट। सकारात्मक उत्प्रेरक भनेको चाहिँ रासायनिक प्रतिक्रियाको दर बढाउन प्रयोग गरिने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक भनिन्छ। जुन उत्प्रेरकको प्रयोग गरेर रासायनिक प्रतिक्रियाको दर वृद्धि हुन्छ, बढ्छ, त्यसलाई सकारात्मक उत्प्रेरक भनिन्छ। भने
रासायनिक प्रतिक्रिया को दर घटाउन प्रयोग गरिने उत्प्रेरकलाई नकारात्मक उत्प्रेरक भनिन्छ। जुन उत्प्रेरक प्रयोग गर्दा रासायनिक प्रतिक्रियाको दर घट्दछ त्यस्तो उत्प्रेरकलाई नकारात्मक उत्प्रेरक भनिन्छ। यहाँ दुईवटा उदाहरणहरू हेरौँ। KCLO3 पोटासियम क्लोरेटमा यहाँ पोटासियम क्लोरेटमा म्याङ्गानिज डाइअक्साइड राखेर तताइदिने हो भने यो रासायनिक प्रतिक्रिया छिटो हुन्छ। र यहाँ जुन यो बाँडचिह्नको माथिपट्टि राखिएको यो रसायन छ यो चाहिँ म्याङ्गानिज डाइअक्साइड हो जुन एउटा सकारात्मक उत्प्रेरक हो। सकारात्मक उत्प्रेरकको उदाहरण MnO2 म्याङ्गानिज डाइअक्साइड। यसले चाहिँ यहाँ पोटासियम क्लोरेटलाई विच्छेदन हुनको लागि छिटो विच्छेदन हुन सहयोग गर्ने भएकाले यो एउटा सकारात्मक उत्प्रेरक हो। अब अर्को एउटा उदाहरण हेरौँ। H2O2 यहाँ H2O हाइड्रोजन पेरो अक्साइडलाई C3H5OH3 भनेको गिल्सिरिन राखेर विच्छेदन गराउँदा पानी र अक्सिजन निस्कन्छ र यो प्रतिक्रिया चाहिँ एकदमै ढिला हुन्छ। त्यसैले यहाँ प्रयोग गरिएको यो जुन C3H5OH3 भनेको गिल्सिरिन एउटा नकारात्मक उत्प्रेरक हो। विद्यार्थी भाइ बहिनीहरू, यो भयो उत्प्रेरक भनेको के हो, उत्प्रेरकको प्रकारको बारेमा। अब उत्प्रेरकका विशेषताहरू, उत्प्रेरक कस्ता हुन्छन् त? उत्प्रेरकका विशेषताहरू यस किसिमका हुन्छन्। रासायनिक प्रतिक्रियाको अन्त्यमा तिनीहरूको पिण्ड र रासायनिक बनोटमा कुनै पनि परिवर्तन हुँदैन। यहाँ हेरौँ, यो पोटासियम क्लोराइडलाई म्याङ्गानिज डाइअक्साइड राखेर तताउँदा पोटासियम क्लोराइड र अक्सिजन निस्कन्छ, तर यहाँ प्रयोग गरिएको जुन यो म्याङ्गानिज डाइअक्साइड हुन्छ यसको न बनोटमा परिवर्तन हुन्छ न त पिण्डमा परिवर्तन हुन्छ, केही पनि असर पर्दैन। यिनीहरूले रासायनिक प्रतिक्रियालाई सुरु गराउँदैनन्। उत्प्रेरकहरूले कहिले पनि रासायनिक प्रतिक्रियालाई सुरु गराउँदैनन्। यिनीहरूले सुरु भइसकेका रासायनिक प्रतिक्रियालाई घटाउने वा बढाउने काम मात्रै गर्छन्। यिनीहरूले के गर्दैनन् भन्दा रासायनिक प्रतिक्रियालाई सुरु गराउँदैनन् उत्प्रेरकहरूले। तर सुरु भइसकेका रासायनिक प्रतिक्रियाहरूलाई घटाउने वा बढाउने काम गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले रासायनिक प्रतिक्रिया पाठको बारेमा चर्चा गऱ्यौँ। हामीले चर्चा गरेका कुराहरू सरसर्ती एकचोटि हेरौँ। यस पाठको के कुरा हामीले चर्चा गऱ्यौँ भन्दा पहिलो कुरो भनेको त भौतिक र परिवर्तन, दोस्रो हामीले चर्चा गरेको विषयवस्तु भनेको रासायनिक प्रतिक्रिया, विद्यार्थी भाइ बहिनीहरू हामीले यस पाठमा रासायनिक प्रतिक्रिया पाठमा हामीले अध्ययन गरेका मूलभूत विषयहरू भौतिक र रासायनिक परिवर्तनको बारेमा, रासायनिक प्रतिक्रिया, रासायनिक समीकरण,
संतुलित रासायनिक समीकरण, सूत्र समीकरण संतुलित गर्ने तरिका, संतुलित रासायनिक समीकरणबाट प्राप्त हुने जानकारी, तापदायक र तापशोषक प्रतिक्रिया र उत्प्रेरकको बारेमा हामीले चर्चा गरिसक्यौँ। र यी कुराहरू यीसँग सम्बन्धित यिनीहरूका परिभाषाहरू केही उदाहरणहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययनको क्रममा याद गर्नुहुनेछ। अब हामी यस पाठमा के रासायनिक प्रतिक्रियाहरूले कि तिनीहरूलाई सन्तुलित गर्ने जमर्को गर्नेछौँ। हाम्रो पाठको अभ्यासमै भएका केही रासायनिक प्रतिक्रियाहरूलाई लिएर हामी तिनीहरूलाई सन्तुलित गर्ने जमर्को गर्नेछौँ। र एउटा हेरौँ हामी एफई प्लस सियुएसओ फोर गिव्स एफईएसओ फोर प्लस सियु। यो एउटा समीकरण, यसलाई हामीले सन्तुलित गर्नुपर्ने हुन्छ। एफई प्लस सियुएसओ फोर फलम प्लस सियुएसओ भनेको कपर सल्फेट बीच रासायनिक रूपमा प्रतिक्रिया गराउँदा फेरस सल्फेट प्लस कपर भन्छ। अब यसलाई सन्तुलित गर्नुपर्ने हुन्छ। सन्तुलित गर्नको लागि सर्वप्रथम प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा दुवैतर्फ हामीले दिएका तत्त्वका परमाणु वा अणुहरूको संख्यालाई निर्कल गर्नुपर्छ। जस्तै यहाँ फलाम एउटा, यहाँ फलाम एउटा, यहाँ तामा एउटा, यहाँ तामा एउटा, यहाँ सल्फेट रेडिकल एउटा, यहाँ सल्फेट रेडिकल एउटा। भनेपछि यहाँ हेर्नुहोस् त, प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा फलाम पनि एउटा एउटा, तामा पनि एउटा एउटा, र एसओफो रेडिकल पनि एउटा एउटा छ। भनेपछि दुवैतर्फ के छ, बराबर छ। यसरी रासायनिक प्रतिक्रियाको क्रममा आफै प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थ दुवैतर्फ आफै बराबर सङ्ख्यामा तत्त्वका परमाणु वा अणुहरू रहेका छन् भने त्यसलाई हामीले सन्तुलित गरिराख्नुपर्ने आवश्यकता छैन, यो आफैमा सन्तुलित छ। अर्को एउटा हेरौँ, अर्को एउटा समीकरणलाई हेरौँ। HCl प्लस KOH, KCl प्लस H2O, यो दोस्रो समीकरण हो। HCl हाइड्रोक्लोरिक अम्ल र KOH पोटासियम हाइड्रोअक्साइड बीचको रासायनिक प्रतिक्रिया भएको समीकरण छ। हाइड्रोक्लोरिक अम्ल र पोटासियम हाइड्रोअक्साइड बीच रासायनिक रूपमा प्रतिक्रिया हुँदा पोटासियम क्लोराइड र पानी बन्दछन्। अब यसको पनि उत्पादित र प्रतिक्रियारत पदार्थमा सङ्ख्या हेरौँ। यहाँ प्रतिक्रियारत पदार्थतर्फ हाइड्रोजन एउटा एउटा, हाइड्रोजन दुईवटा, उत्पादित पदार्थतर्फ हाइड्रोजन दुईटै छ। यहाँ क्लोरिन एउटा, उत्पादित पदार्थमा पनि क्लोरिन एउटा। यहाँ पोटासियम एउटा, उत्पादित पदार्थमा पनि पोटासियम एउटा। यहाँ अक्सिजन एउटा, उत्पादित पदार्थमा पनि अक्सिजन एउटा। यसमा पनि उत्पादित पदार्थ र प्रतिक्रियारत पदार्थ दुवैतर्फ बराबर सङ्ख्यामा तत्त्वका परमाणु वा अणुहरू रहेका छन्, त्यसैले यो पनि के छ, आफैमा सन्तुलित छ। अब नेक्स्ट अर्को एउटा उदाहरण फेरि हेरौँ। HNO3 प्लस CaOH2 HNO3 भनेको नाइट्रिक अम्ल, CaOH2 भनेको क्याल्सियम हाइड्रोअक्साइड। यो अम्ल र क्षारबीचको रासायनिक प्रतिक्रिया हो। यहाँ बन्छ CaNO32 प्लस H2O। अब यो प्रतिक्रियामा पहिला हामी प्रतिक्रियारत पदार्थतर्फ हाइड्रोजनको सङ्ख्या हेरौँ। हाइड्रोजन यहाँ एउटा, यहाँ दुईवटा,
दुई एक तीनवटा प्रतिक्रियारत पदार्थमा उत्पादितमा दुईटा यहाँ NO3 नाइट्रेट रेडिकल एउटा यहाँ दुईवटा यहाँ क्याल्सियम एउटा यहाँ क्याल्सियम एउटा यहाँ अक्सिजन दुईटा यहाँ अक्सिजन एउटा। अब यसलाई सन्तुलित गर्नका लागि यहाँ दुई राखौँ यहाँ नाइट्रिक अम्लको अगाडि दुई राखौँ। अब हेरौँ दुईवटा दुईवटा चारवटा हाइड्रोजन यहाँ दुई राखौँ चारवटा हाइड्रोजन NO3 नाइट्रेट रेडिकल दुईवटा यहाँ NO3 दुईवटा यहाँ क्याल्सियम एउटा क्याल्सियम एउटा अक्सिजन दुईवटा अक्सिजन दुईवटा। अब सन्तुलित भयो यो यसरी हामीले सन्तुलित गर्न सक्दछौँ। त्यसै गरी अर्को एउटा उदाहरण पनि हेरौँ Fe प्लस O2 Fe फलाम प्लस अक्सिजन O2 Fe टू O3 फेरोसु फेरिक अक्साइड फलाम र अक्सिजन बिच रासायनिक प्रतिक्रिया हुँदा फेरोसु फेरिक अक्साइड भन्छ बन्छ। अब यसमा यता हेरौँ यहाँ फलाम एउटा प्रतिक्रियारत पदार्थमा उत्पादित पदार्थमा फलाम दुईवटा त्यसै गरी प्रतिक्रियारत पदार्थमा अक्सिजन दुईवटा उत्पादित पदार्थमा अक्सिजन तिनवटा। अब यहाँ दुई र तिनलाई साझा गर्नको लागि दुई र तिनले साझा भाग जाने सबभन्दा सानो अङ्क भनेको छ हो त्यसैले यहाँ सङ्ख्या छ पुर्याउनु पऱ्यो अक्सिजनको यहाँ तिन राखौँ तिन दुना छ यहाँ दुई राखौँ दुई तिहाँ छ। अब यहाँ फलाम दुई दुना चारवटा भयो यहाँ फलाम एउटा मात्रै छ यहाँ चार राख्यौँ फलामको सङ्ख्या पनि बराबर भयो। यसरी हामीले रासायनिक प्रतिक्रियाहरू सन्तुलित गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू अब हाम्रो पाठ्यपुस्तकमा यस्ता धेरै रासायनिक प्रतिक्रियाहरू समीकरणहरू हामीलाई अभ्यासको निमित्त दिइएको छ ती अभ्यासका निमित्त तपाईँहरूले अभ्यास गरेर आफूले सक्ने जति आफै गर्ने प्रयास गर्नुहुनेछ भन्ने आशा लिएको छु। विद्यार्थी भाइ बहिनीहरू अब यो पाठलाई हामीले अन्त्य अन्त्यमा लगिसकेका छौँ। यो पाठलाई अन्त्य गर्नु अगाडि तापदायक र तापशोषक प्रतिक्रिया बिचको भिन्नता हेरौँ। तापदायक र तापशोषक रासायनिक प्रतिक्रिया बीच भिन्नता विद्यार्थी भाइ बहिनीहरू हामीले रासायनिक प्रतीक हामीले कुनै पनि भिन्नताहरू लेख्दा यसरी टेबल बनाएर भिन्नता लेख्यौँ भने राम्रो हुन्छ र लेख्नुपर्ने तरिका पनि यही हो। अब तापदायक प्रतिक्रियाको एक नम्बरमा
रासायनिक प्रतिक्रिया को क्रम में ताप शक्ति बाहर निस्कन्छ भने त्यसलाई त्यसलाई तापदायक प्रतिक्रिया भनिन्छ। त्यसैगरी ताप शोषकको एक नम्बरमा रासायनिक प्रतिक्रिया हुनका लागि ताप शक्ति दिनु पर्छ भने त्यसलाई ताप शोषक प्रतिक्रिया भनिन्छ। दुईमा ऋण C+O2 + CO2 + ताप N2 + O2 + ताप गैस NO। विद्यार्थी भाई बहिनीहरू, यो भयो तापदायक र तापशोषक रासायनिक प्रतिक्रिया बीचको भिन्नता। अब यो कक्षालाई अन्त्य गर्नु पूर्व विद्यार्थी भाइ बहिनीहरूले एउटा के कुरा ध्यान दिनुपर्ने जरुरी छ भन्दा, हामीले तत्त्वहरूको बारेमा पढ्दा तिनीहरूको जुन सङ्केत हुन्छ तत्त्वहरूको सङ्केतलाई याद गर्नुपर्ने हुन्छ। तत्त्वको सङ्केत र यौगिकको अणुसूत्र हामीले थाहा पाउन सकेनौँ वा सही लेख्न सकेनौँ भने रासायनिक प्रतिक्रियालाई सन्तुलित गर्न असम्भव हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो पाठ्यपुस्तकको योभन्दा अघिल्लो पाठ तत्त्वहरूको वर्गीकरणमा भएका तत्त्वहरूको सङ्केत र विभिन्न रेडिकलहरू र यौगिकहरूको अणुसूत्रलाई राम्रोसँग ध्यान दिएर याद गर्नुहोला। साथसाथै यो पाठ र यसभन्दा पछिल्ला रसायन विज्ञानका अन्य पाठहरूमा पनि जे जति यौगिकका अणुसूत्रहरू, रासायनिक प्रतिक्रियाहरू, तत्त्वका सङ्केतहरूको बारेमा जानकारी प्राप्त हुन्छ त्यसलाई विचार र मनन गर्नुहुनेछ भने आशा मैले लिएको छु। र विद्यार्थी भाइ बहिनीहरू, यति कुराहरू राख्दै हामीले आजको कक्षाबाट कक्षा 9 रासायनिक प्रतिक्रिया पाठको बारेमा चर्चा गरिसकेर यो पाठलाई हामीले यही विश्राम लगाउँदै आजको कक्षाबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।